Hello everyone, I hope you all are doing good. So after so many days or perhaps भन्नै पर्दा धेरै महिना नै भयो कतिवटा आफ्नै कारणवश मैले भिडियो अपलोड गर्न सकेको थिइनँ बनाउन पनि सकेको थिइनँ So after so many days, so many gaps फेरि I'm yet another topic लिएर आएको छु The topic says standard electrode potential अब यो टपिक क्लास 11 मा पनि रिडक्स रिएक्सन भन्ने च्याप्टरमा अलिकति पढ्नु पर्छ अनि क्लास 12 मा त obviously इलेक्ट्रोकेमिस्ट्री भयो DNF ब्लक एलिमेन्ट्स भयो अनि साथसाथमा नीट एन्ड जेई मा पनि एकदमै इम्पोर्टेन्ट टपिक भन्नु पर्छ ओके सो यसको बारेमा म आज अलिकति जानकारी दिन्छु यो टपिक स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भन्ने टपिक कसरी ओरिजिनेट भयो कसरी यो चाहिँ अब हामीले पढ्नु पर्छ किन पढ्नु पर्छ भन्ने कुरा अब यसको लागि अलिकति we need to understand about the brief history of this topic के हुन्छ भन्दाखेरि let me try and explain this topic to you all यसको लागि मैले एउटा सिम्पल एउटा कन्टेनर लिएँ अनि त्यो कन्टेनरमा मैले के गरेँ भन्दा Zn2+ को सल्युसन बनाएँ ओके सो Zn2+ हुन त Zn2+ नै हुनुपर्छ भन्ने छैन कुनै पनि मेटल सल्ट को सल्युसन बनाउन So Zn2+ भनेको जिंक सल्फेट जिंक क्लोराइड जिंक ब्रोमाइड हाल्दा पनि भयो या फिर कपर को सल्युसन हाल्दा पनि भयो Cu2+ यानी कि कपर सल्फेट कपर क्लोराइड ब्रोमाइडहरु हाल्दा पनि हुन्छ सिल्भर को हाल्दा पनि भयो कुनै पनि मेटल को सल्ट सल्युसन मैले यहाँ एउटा कन्टेनरमा लिएँ अनि त्यसमा मैले एउटा मेटल रड फर एक्जाम्पल Zn2+ मा जिंक को नै रड इमर्ज गरिदिए It is not necessary कि Zn2+ नै solution हुनुपर्छ You can take Cu2+ solution but if you take Cu2+ solution you must immerse copper rod in it You must immerse copper rod नै तिमीले हाल्नुपर्छ अनि सिल्भर को solution छ भने you must immerse silver को rod itself Okay so just like that यहाँ मैले Zn2+ को solution लिएको छु so I'm just dipping zinc rod in it Now, generally what happens भन्दाखेरि यो zinc को rod छ भने basically zinc भन्ने कुरा चाहिँ के हुन्छ भन्दा zinc को rod चाहिँ slowly this will try and dissolve in the solution This zinc rod will try and dissolve in the solution following this reaction Zn will simply lose 2 electron and it will form Zn2+. So following this equation यो zinc को rod भयो Zn भयो So zinc को rodले it will simply liberate 2 electron and it will form Zn2+. अनि once Zn2+ बनिनु भनेको नै rod त Zn को भयो Zn2+ बनिनु भनेको नै यो zinc को rod चाहिँ सल्युसनमा डिसोल्भ हुन्छ भनेको किन सल्युसन नै Zn2+ को हो भनेपछि जस्तो Zn2+ बनिन्छ यो zinc को rod चाहिँ slowly it dissolves in the solution भन्ने कुरा आउँछ So slowly dissolve हुँदाखेरि what happens zinc को rod Zn2+ बनिँदै dissolve हुँदा यो solution पनि के हुँदै जान्छ slowly यो Zn2+ थुप्रिँदै जान्छ solution मा अनि that is why the whole solution slowly becomes positively charged भन्ने कुरा आउँछ अन्त rod solution चाहिँ positive हुन्छ किनभने Zn2+ को formation भयो but when Zn is forming Zn2+ it is actually liberating 2 electrons अन्त यो इलेक्ट्रोन चाहिँ टेम्पोरेरीली के गर्छ भन्दाखेरि यो जिंक को रडमा नै नेगेटिभ चार्ज भएर किन इलेक्ट्रोन्स आर नेगेटिभली चार्ज सो इलेक्ट्रोन भन्ने कुरा टेम्पोरेरीली इट विल रिसाइड इन दिस Zn rod itself and due to this deposition of electron in this Zn rod what happens भन्दाखेरि solution slowly due to the formation of Zn2+ solution slowly positively charged हुँदै गयो भने rod भन्ने कुरा नेगेटिभ हुँदै गयो हैन सो rod नेगेटिभ भयो solution पोजिटिभ हुनु भनेको त यो दुईटाको बीचमा त there is a separation of charge भयो नि त rod र solution को बीचमा त पोजिटिभ र नेगेटिभ चार्ज सेपरेट हुँदै जान्छ rod चाहिँ नेगेटिभ भयो solution पोजिटिभ हुँदै जान्छ अनि due to the separation of charge between them there will be a difference of potential Okay जहिले पनि यहाँनिर difference of potential हुन्छ किनभने जहाँनिर पनि चाहे फिजिक्समा कुरा हुन्छ चाहे केमिस्ट्रीमा कुरा हुन्छ जहाँनिर separation of charge हुन्छ भने there lies a difference of potential अनि केमिस्ट्रीमा त्यो difference of potential लाई नै चाहिँ खासमा चाहिँ के भनिएको भन्दा चाहिँ इलेक्ट्रोड पोटेन्शियल भनेको
इलेक्ट्रोड पोटेन्सियल जसलाई चाहिँ ई मात्रै लेखिन्छ जेनरली हामी इलेक्ट्रोड पोटेन्सियललाई चाहिँ ई खाली स्मल मतलब क्यापिटल ई मात्रै लेख्छौँ यो चाहिँ इलेक्ट्रोड पोटेन्सियल भयो एउटा रडलाई उसकै सल्युसनमा डिप गरेर राख्दाखेरि अगर इट ह्यापन्स कि मेटल रड चाहिँ स्लोली सल्युसनमा डिजल्भ भयो भने सल्युसन पोजिटिभ हुन्छ रड नेगेटिभ हुन्छ एन्ड एज द रिजल्ट अफ द सेपरेसन अफ चार्ज बिट्विन देम there will be a difference of potential जसलाई केमिस्ट्रीमा इलेक्ट्रोड पोटेन्सियल भन्छ जसलाई क्यापिटल ई ले रिप्रेजेन्ट गर्छौं अन्त जसरी एउटा ब्याट्रीको पोटेन्सियल डिफरेन्स भन्ने कुरा मेजर गर्न सक्छौं मेजर गर्नको लागि वी नीड द इन्स्ट्रुमेन्ट नोन एज भोल्ट मिटर एन्ड इट्स युनिट पनि भोल्ट नै हुन्छ हैन त्यसरी नै सिमिलरली यो कुरा जो पनि एउटा इलेक्ट्रोड पोटेन्सियल भन्ने obviously यो पनि डिफरेन्स अफ पोटेन्सियल नै हो यो इलेक्ट्रोड पोटेन्सियल भन्ने कुरा पनि मेजर गर्न सक्छौ मेजरेबल क्वान्टिटी हो मेजर गर्न सकिन्छ तिमीहरूको अनि वन्स मेजर गरेपछि यसको पनि युनिट भन्ने कुरा चाहिँ के नै हुन्छ भन्दा सेम कुरा हुँदा नि हो इट्स युनिट इज अल्सो भोल्ट सो दिस इज इलेक्ट्रोड पोटेन्सियल But this is not the topic that I want to discuss. I actually want to discuss standard electrode potential. Now, the electrode potential त बुझिहाल्यो तर यसमा यो standard भन्ने वर्ड चाहिँ कति बेला थपिन्छ भन्दाखेरि चाहिँ it is actually the same thing. तर जब तिमीहरूले यो फर्स्टमा सल्युसन जब लिन्छौ नि जस्तै मैले Zn2+ को सल्युसन लिएको छु यो सल्युसनको कन्सन्ट्रेसन चाहिँ 1 मोलारिटी छ रे इनिशियली फर्स्टमा when I'm starting this overall process तिमीहरूको सुरु गर्नु अगाडि नै Zn2+ जो पनि सल्युसन छ इनफ्याक्ट Zn2+ नै हुनुपर्छ भने छैन कुनै पनि सल्युसन जो पनि लिन्छौ अगर त्यसको कन्सन्ट्रेसन 1 मोलारिटी छ रे अन्त त्यसमा त्यही मेटल रड इमर्स गर अनि क्याल्कुलेट गर्यो अरे तिमीहरूले क्याल्कुलेट गर्दा अनि अर्को कुरा टेम्परेचर जब पनि तिमीले मेजरमेन्ट गर्छौ इलेक्ट्रोड पोटेन्सियललाई मेजर गर्छौ कन्सन्ट्रेसन 1 मोलारिटी हुनु पर्यो सल्युसनको अनि मेजर गर्दा 25 डिग्री सेल्सियस टेम्परेचर या फिर 298 केल्भिनमा चाहिँ अगर मेजरमेन्ट गर्यौ भने यो टेम्परेचरमा अथवा 25 डिग्री सेल्सियसलाई 298 केल्भिन पनि भनिन्छ यो टेम्परेचरमा चाहिँ तिमीले इलेक्ट्रोड पोटेन्सियललाई मेजर गर्यौ अरे किन इट इज अ मेजरेबल क्वान्टिटी यु नो दैट युनिट पनि भोल्ट हुन्छ भनेर अन्त यसलाई मेजर गर्यो कति टेम्परेचरमा भन्दा दिस मच टेम्परेचरमा अनि जब यो सल्युसनको कन्सन्ट्रेसन पनि 1 मोलारिटी छ भने चाहिँ द भ्याल्यु दैट यु गेट the value that you obtain त्यसलाई चाहिँ हामी केमिस्ट्रीमा जहिले पनि E naught or standard electrode potential भन्नु चाहेको okay so it is simply the electrode potential नै हो but I'm actually restricting to two important things that is एउटा solution चाहिँ 1 molarity नै हुनुपर्छ अनि measurement गर्दा फेरि temperature should be specific this much 25 degree celsius या 298 kelvin नै हुनुपर्छ okay so the relation यो कुरा बुझ त स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल र इलेक्ट्रोड पोटेन्शियल भनेको स्लाइटली बेग्लै कुरा इलेक्ट्रोड पोटेन्शियल भनेको यो कन्सन्ट्रेसनमा कुनै रेस्ट्रिक्सन छैन आई डिडन्ट टेल यु एनीथिङ अबाउट इट हैन सो फर्स्टमा जति पनि होस् कन्सन्ट्रेसन जतिसुकै कन्सन्ट्रेसन होस् अनि एउटा मेटल रड डिप गर डिफरेन्स अफ पोटेन्शियल भयो भने त्यसलाई इलेक्ट्रोड पोटेन्शियल भन्छ यहाँ टेम्परेचरमा पनि कुनै रेस्ट्रिक्सन छैन तर अगर टेम्परेचर र कन्सन्ट्रेसन एकदमै रेस्ट्रिक्ट गरेर डेफिनेट यति नै राख्यो भने चाहिँ त्यही इलेक्ट्रोड पोटेन्शियलको भ्यालु जो पनि पाउँछौ त्यसलाई चाहिँ केमिस्ट्रीमा स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भन्छ जसलाई हामी केमिस्ट्रीमा E naught भनेर डिनोट गर्छौ अन्त यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल फर डिफरेन्ट मेटल सल्युसन्स भनौँ मेटल कम्बिनेसन्स भनौँ न जस्तै यो जिंक र Zn2+ भयो कपर र Cu2+ छ भने अभियसली बेग्लै हुन्छ सिल्भर र सिल्भरको सल्युसन छ भने अभियसली बेग्लै हुन्छ यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भन्ने भ्यालु चाहिँ फर हरेक मेटल कपल्स इट विल बी डिफरेन्ट चाहे सिल्भरको अलिकति बेग्लै हुन्छ कपर निकल देयर आर सो मेनी मेटल्स एउटा सल्युसनमा त्यसकै मेटल डिप गर्दा फेरि कन्सन्ट्रेसन र टेम्परेचर फिक्स राख त्यति बेला मेजरमेन्ट गर्दा जुन चाहिँ पनि भ्यालु पाउँछौ दैट इज द स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल it will be different for all the metal combinations यो कुरा एकदमै याद हुनुपर्छ अनि few metal combinations को चाहिँ म स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भ्यालु चाहिँ अब तिमीहरूलाई यहाँ बोर्डमा लेखाइदिँदै छु अनि त्यसैको आधारमा त्यसैको अन्डरमा हामी will discuss some topics and questions also okay now these are some of the standard electrode potential values E naught value for some of the metal combinations जस्तै copper
मैले Cu2+ को सल्युसन दिएँ रे, अन्त त्यसमा कपरको रड इमर्स गरेँ, अनि Cu2+ को कन्सन्ट्रेसन एकदमै 1 मोलारिटी छ रे, अनि मेजर गर्दा टेम्परेचर 25 डिग्री सेल्सियस छ भने भ्याल्यु कति अब्टेन हुन्छ भन्दा चाहिँ E0 को भ्याल्यु चाहिँ हुन्छ 0.34 भोल्ट। त्यसरी नै Ag प्लस र Ag लाई यसको मेजर गर्नु पर्यो नि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भ्याल्यु कति हुन्छ भन्दा 0.80 भोल्ट, यसको कति हुन्छ जिंकको कम्बिनेसनको लागि -0.76 भोल्ट, निकलको लागि -0.25 भोल्ट, अनि पोटासियमको लागि चाहिँ -2.93 भोल्ट। दिस आर सम अफ द भ्याल्युज। अब यो कुनै रट्नुपर्ने कुरा त होइन, याद गर्नुपर्ने कुरा त होइन, बट यहाँबाट चाहिँ एक दुईवटा अब तिमीहरूले चाहिँ बुझ्नुपर्छ अब यो भ्याल्युको के चाहिँ छ, व्हाट इज इट्स युजेस, यसको एप्लिकेसन्सहरू चाहिँ कता छ, त्यो चाहिँ अब अलिअलि चाहिँ याद हुनुपर्छ। ओके, सो दिस आर भेरी भेरी इम्पोर्टेन्ट। यहाँबाट तिमीहरूले धेरैवटा कुरा जज गर्न सक्छौ, यसको रिएक्टिभिटी भनौँ या रिड्युसिङ पावर भनौँ या फिर स्टेबिलिटी भनौँ, यो प्राय कुराहरू चाहिँ हामीले E0 को भ्याल्युबाट चाहिँ कन्सिडर गर्न सक्छौँ खासमा। नाउ आई विल टिच यु अबाउट द एप्लिकेसन्स अफ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल। ओके, यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलको एप्लिकेसन्स अब यहाँ कुन चाहिँ कसरी क्वेसन्सहरूमा कसरी क्वेसन्स आउँछ, तर त्यसको लागि चाहिँ पहिला चाहिँ यो याद हुनुपर्छ तिमीहरूलाई। मैले यहाँ दुईटाको भ्याल्यु चाहिँ राखिदिएँ। E0 अफ कपरको कपल भनिन्छ, Cu2+ र Cu भनेको कपल। सो E0 अफ Cu2+ र Cu कपरको कपलको लागि चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भ्याल्यु छ प्लसमा +0.34, जिंकको लागि चाहिँ माइनसमा छ। अब प्लसमा छ, यो माइनसमा छ, अन्त यो कुरा चाहिँ अगर यो टपिकलाई राम्रोसँगले बुझ्नु छ भने चाहिँ यु मस्ट रिमेम्बर दैट हायर द भ्याल्यु अफ E0 यानी कि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलको भ्याल्यु हायर छ, मोर छ भने चाहिँ रिड्युस्ड फर्म जहिले पनि स्टेबल हुन्छ। अब रिड्युस्ड फर्म भनेको कुन चाहिँ हो, आई अभियसली एक्सप्लेन यु अल, तर रिड्युस्ड फर्म स्टेबल हुन्छ भने लोअर द भ्याल्यु अफ E0 यो दुईटामा दिस इज लोअर, अनि लोअर द भ्याल्यु अफ E0 भयो भने अक्सिडाइज्ड फर्म इज मोर स्टेबल। नाउ व्हाट डज दिस मिन, यो भनेको के हो, यो कहाँनिर हामीले यो कसरी अप्लाई गर्छौँ भन्दा लुक ओभर हियर। ओके, सो मेरोमा छ अरे एउटा अक्सिडाइज्ड फर्म, मैले OF लेखेँ, रिड्युस्ड फर्म RF, अन्त E0 भ्याल्यु म यहीँबाट गर्छु। अब E0 अफ जहिले पनि अक्सिडाइज्ड फर्म भनेको चाहिँ द वान with more positive charge भनिन्छ, that is why Cu2+ यहाँ +2 छ चार्ज, यहाँनिर Cu मात्रै छ भनेपछि this is your oxidized form, or you can simply refer that as E0। यो माथि जो दिएको छ नि फर्स्टमा माथिपट्टि जो दिएको छ that is your oxidized form, तल्लोपट्टि दिएको चाहिँ reduced form हुन्छ, that is why Cu2+ चाहिँ oxidized form भयो, त्यसो भए कपर Cu मात्रै चाहिँ रिड्युस्ड फर्म भयो, अनि यिनीहरूको E0 भ्याल्यु चाहिँ छ 0.34, इनफ्याक्ट प्लस भोल्ट। And similarly for zinc, Zn2+, the one which is above, that is Zn2+, that is your oxidized form, and Zn, that is your reduced form, and E0 value is -0.76 volt. Now this is the data, you must be writing this one, यो एकदमै लेख्नुपर्छ, यो चेकको कलम बनाउनु पर्यो, अनि अब चाहिँ माथि मैले यो जे भनेको छु यसको एप्लिकेसन्स बुझ्नु पर्यो। मैले के भने हायर द भ्याल्यु अफ E0 भयो भने त्यसको लागि रिड्युस्ड फर्म चाहिँ मोर स्टेबल हुन्छ। अन्त यो दुईटामा कुन चाहिँ भ्याल्यु हायर भन्दा अभियसली द वान विथ कपरको लागि E0 भ्याल्यु, यो भ्याल्यु अभियसली ज्यादा हो, अन्त E0 भ्याल्यु ज्यादा छ भने यसको लागि चाहिँ रिड्युस्ड फर्म चाहिँ मोर स्टेबल हुन्छ। अनि रिड्युस फर्म भनेको Cu2+ कि Cu भन्दाखेरि अभियसली रिड्युस फर्म भनेको Cu, सो दिस इज मोर स्टेबल। MS भनेको मैले भनेको मोर स्टेबल छ भने लोअर द भ्याल्यु अफ E0, यो दुईटामा यो भ्याल्यु सानो छ, लोअर छ, लोअर भ्याल्यु भयो भने चाहिँ अक्सिडाइज फर्म यानी कि दिस इज अलवेज मोर स्टेबल भनेर चाहिँ हामीलाई डाटाले बताएको, यो कुराले भनेको खासमा। अन्त यसको फिजिकल मिनिङ चाहिँ के हो भन्दा अगर तिमीले कपर लियो भने कपरको चाहिँ E0 भ्याल्यु जहिले पनि मोर देन 0 हुन्छ, 0.34 भनेको हायर भयो, मोर देन 0 भनेको हायर हो, अनि E0 भ्याल्यु ज्यादा हुनु भनेको चाहिँ कपर चाहिँ जहिले पनि Cu नै भएर बस्नु मन पराउँछ, इट डज नट प्रिफर टु फर्म Cu2+।
कपरले कहिले पनि Cu2+ बनाउनु प्रिफर गर्दैन। अब कपर Cu2+ मा बनाउनु कन्भर्ट हुनु भनेको चाहिँ कपरले त दुईटा इलेक्ट्रोन लुज गर्नुपर्छ Cu2+ बनाउनुको लागि, बट कपरले कहिले पनि प्रिफर गर्दैन, किनभने कपरको लागि E0 भ्यालु जहिले पनि ज्यादा हुन्छ। यो दुईटाको कम्प्यारिजनमा चाहिँ E0 भ्यालु कपरको ज्यादा छ, अनि दुईटाको कम्प्यारिजनमा E0 भ्यालु अफ कपर ज्यादा हुनु भनेको नै कपर जहिले पनि Cu नै भएर बस्नु मन गर्छ। इट डज नट प्रिफर टु फर्म Cu2+। कहिले पनि Cu2+ बनाउनु मन गर्दैन। अब यो दुईटाको कम्बिनेसन्समा चाहिँ यो दुईटा डिस्कस गर्दा चाहिँ द सिमिलरली जिंकको लागि E0 भ्यालु यु क्यान सी ओभर हियर लोवर छ, यो भन्दा माथि भन्दा धेरै कम्ती लोवर छ। अन्त E0 भ्यालु कम्ती हुनु भनेको चाहिँ त्यसको चाहिँ फेरि अक्सिडाइज्ड फर्म मोर स्टेबल हुन्छ। अनि अक्सिडाइज्ड फर्म स्टेबल हुनु भनेको नै जिंक भन्ने कुरा चाहिँ Zn भएर बस्नु मन गर्दैन। Zn चाहिँ मेटालिक फर्ममा Zn भएर बस्नु मन गर्दैन, रादर Zn2+ हुनु मन गर्छ। Zn2+ हुनु मन गर्छ भनेको नै यसको अक्सिडाइज फर्म मोर स्टेबल छ नि त, अनि त्यसै कारण चाहिँ यसले आयन्स बनाउनु प्रिफर गर्छ। Zn2+ भनेको आयन बनाउनु प्रिफर गर्छ, अनि आयन्स बनाउनु प्रिफर गर्नु भनेको नै अर्को वर्डमा हामी के पनि भन्न सक्छौँ भन्दा यो जिंक भन्ने मेटल चाहिँ डिजोल्भ नै हुनु प्रिफर गर्छ। किन आयन हुनु भनेको त डिजोल्भ हुनु हो, मैले फर्स्टमा भनेकै हो तिमीहरूलाई इलेक्ट्रोड पोटेन्शियल बुझाउँदा फेरि। सो Zn चाहिँ Zn2+ मा स्टेबल हुनु भनेको नै आयन बनाउनु भनेको नै जहिले पनि जिंक मेटल चाहिँ डिजोल्भ हुनु प्रिफर गर्छ, तर कपर मेटल चाहिँ कहिले पनि डिजोल्भ हुनु प्रिफर गर्दैन, किनभने कपर चाहिँ कपरमा नै स्टेबल छ। जिंक चाहिँ Zn2+ मा स्टेबल हुनु भनेको जिंकको मेटल चाहिँ डिजोल्भ हुनु प्रिफर गर्छ। ओके, सो दिस इज एकदमै सर्ट इन्फर्मेसन। म अझै जति क्वेसन्स बढाउँदै जान्छु, क्वेसन्स पनि दिँदै जान्छु, अनि त्यसमा म अझै एडिसनल इन्फर्मेसन दिँदै जान्छु। तर अहिले फर द टाइमिङ चाहिँ यो चार्टको इन्फर्मेसन चाहिँ यही हो कि जहिले पनि कपर चाहिँ Cu नै भएर बस्नु मन गर्छ। यो कपर र जिंक कम्पेयर गर्यो भने कपर चाहिँ कपर नै भएर बस्नु मन गर्छ, बट फर जिंक इट इज Zn2+ which is more stable, that is why it always prefers to form Zn2+, suggesting that zinc metal rather prefers to dissolve in the solution. Now take this question. The question says, can you store CuSO4 copper sulfate in zinc pot? Full stop, explain. Okay, the question is saying that if you keep CuSO4 copper sulfate in zinc pot, can you store it for the long time? Is it possible? हैन, कपर सल्फेटलाई तिमीले जिंकको भाडामा, द पट चाहिँ जहिले पनि, यो पट चाहिँ जहिले पनि के को छ भन्दा जिंकको भाडामा छ, जिंकको पटमा छ, अन्त यसमा चाहिँ तिमीले भित्र चाहिँ कपर सल्फेट CuSO4 हाल्न सक्छौ, हालेर लामो बेरसम्म प्रिजर्भ गर्न सक्छौ भनेर चाहिँ क्वेसनले भनेको तिमीहरूलाई। ओके, स्टोर गर्न सक्छौ या सक्दैनौ भन्ने क्वेसन हो। अनि यसको लागि चाहिँ मैले E0 भ्यालु दिएको छु। अब यु डोन्ट ह्याभ टु रिमेम्बर द भ्यालुज, बट मैले यहाँ भ्यालु दिएको छु, अनि यसको लागि चाहिँ यु मस्ट बी आन्सरेबल अगेन। And for that, copper sulfate भनेको यहाँ कपर मेटलसँग डिल गरेको छौँ, द्याट इज वाइ कपरको भ्यालु छ। अनि जिंकको पटमा भनेपछि जिंकसँग डिल गरेको छौँ, सो E0 अफ जिंक पनि दिएको छु मैले। अन्त यसको लागि इफ यु अल आर बिगिनर्स, यु मस्ट बी स्टार्टिङ फ्रम हियर इटसेल्फ, अक्सिडाइज फर्म, रिड्युस फर्म एन्ड E0 भ्यालु। ओके, सो अक्सिडाइज फर्म मिन्स फर कपर इट इज Cu2+, reduced from Cu, and E0 value is minus 0.34 volt. It's not minus, that's positive. And for zinc, that is Zn2+, here Zn, it's minus 0.76 volt. So this is the data. माथिबाट डाटाबाट दिएको एउटा टेबल बनाऊ, मैले टेबल बनाएँ। And you must remember, higher the value of E0, अगर दुईटामा E0 भ्यालु जसको E0 भ्यालु ज्यादा छ त्यसको रिड्युस फर्म इज मोर स्टेबल। अन्त यो दुईटा तिमीलाई क्लियरली याद छ, यो माथिको डाटा इज मोर भनेपछि रिड्युस फर्म यानी कि Cu इज मोर स्टेबल। एन्ड फर जिंक E0 भ्यालु लोवर छ, विच इज Zn2+ चाहिँ मोर स्टेबल छ। Now, after doing this, just focus on the question now. Can you store copper sulfate in zinc pot? Now, pot को बेसिसमा, on the basis of pot, zinc pot को बेसिसमा एन्सर देऊ, कपर सल्फेट को बेसिसमा भन्दा पनि pot को बेसिसमा it will be easier for you all. अन्त जिंक पटमा राख्दैछौ, जहिले पनि हामी पट भन्ने कुरा त इट इज अ मेटल, द्याट इज वाइ जिंक को पटमा, Zn पटमा हामीले स्टोर गर्ने कोसिस गरिरहेको छौ। बट फ्रम द डाटा ओभर हियर इट इज क्लियर द्याट जिंक
actually does not prefer to stay in Zn form. Reduced form मा त Zn त जिंक त बस्नु प्रिफर गर्दैन नि त. Rather it prefers to form Zn2 plus. किन Zn2 plus मा उ चाहिँ मोर स्टेबल हुन्छ किन लोअर छ नि त इनर्ट भ्यालु हैन. That is why Zn2 plus यानी कि अक्सिडाइज फर्म चाहिँ जहिले पनि मोर स्टेबल छ. अन्त Zn2 plus मोर स्टेबल हुनु भनेको त व्हाट डज इट सिग्निफाई भन्दा तिमीहरुको जिंकको पार्ट त इट स्लोली डिजोल्भ्स इन द सल्युसन होइन त. किनभने आयन्समा स्टेबल हुनु भनेको त मैले अघि भने त Zn चाहिँ आयन्समा स्टेबल हुनु भनेको त Zn पार्टमा जुन चाहिँ पनि जिंक छ Zn छ त्यो त स्लोली इट डिजोल्भ्स इन द सल्युसन. कपर सल्फेटमा बिस्तारै डिजोल्भ हुँदै जान्छ. अन्त डिजोल्भ हुनु भनेको चाहिँ सपोज यो तिमीहरुको जिंकको पार्ट मोटो छ भने पनि बिस्तारै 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 डिजोल्भ भयो भने त व्हाट ह्यापन्स भन्दा तिमीहरुको जति नै मोटो जिंकको पार्ट छ भने पनि बिस्तारै बिस्तारै के हुँदै जान्छ थिनर एन्ड थिनर. किन डिजोल्भ हुनु भनेको त पतला हुँदै जान्छ थिनर एन्ड थिनर एन्ड थिनर हुँदै जान्छ. अनि अल्टिमेटली के हुन्छ तिमीहरुको यहाँ त दुलो पर्छ नि त. किन सबै डिजोल्भ भएपछि त पतला भइसकेपछि त अल्टिमेटली दुलो पर्छ. अनि दुलो परेपछि त स्टोरेज त कहाँ पोसिबल भयो त. So that is why we say it is not possible. कहिले पनि जिंकको पार्टमा कपर सल्फेटलाई चाहिँ राख्न सक्दैन किनभने from the data itself it is clear that zinc rather prefers to form Zn2 plus because it is more stable in the oxidized form as it has lower inert value. That is why Zn prefers to form Zn2 plus, suggesting that the Zn metal जो पनि जिंकको पार्ट छ it slowly dissolves in the solution making the storage impossible. किनभने अल्टिमेटली जिंकको भाँडा चाहिँ चुने हुन्छ छेडेर पतला भएर अल्टिमेटली छेडिन्छ. त्यसैकारण you cannot store that. That is why यहाँ एन्सरमा तिमीहरुले मिलाएर लेख्नु पर्यो no it is not possible. Okay, no it is not possible and you can just elaborate the answer scenario. Okay, so this is the common idea that this standard electric potential value will give. Here, I have just altered the question, okay? अघिको यो भन्दा previous questions मा त थियो can you store CuSO4 in zinc pot भनेको थिए but I've changed it. ZnSO4 लाई चाहिँ अब copper pot मा राख्न सक्छौ भनेर भन्दै छु. And obviously zinc र copper छ भने inner value it will be provided and you must be giving this data, okay? You will be giving this table. Okay, and अब चाहिँ क्वेशनले के भन्दैछ भन्दा you are actually taking copper pot. So this pot is made up of copper, okay? So quite बाक्लो छ अरे. So copper pot छ अरे. And inside this you are actually putting zinc sulfate ZnSO4. Okay, now is this storage possible? यो स्टोर गर्न सक्छौ भन्ने चाहिँ प्रश्न हो. हामीलाई याद छ कपरको इनर भ्यालु ज्यादा छ भने कपर इज मोर स्टेबल, यो लोअर छ भने Zn2 plus इज मोर स्टेबल. अनि मैले भनिहालेँ पटको बेसिसमा नै एन्सर दियो कपर पटमा राख्दैछौ. अनि यो भाँडा यो पट पनि केले नै बनेको छ भन्दा अभियसली कपर मेटलले नै बनेको छ Cu ले नै बनिएको छ. अन्त Cu ले नै बनिएको छ बट फ्रम द डाटा अल्सो इट इज क्लियर दैट कपर त Cu नै हुनु मन गर्छ नि. इट डज नट प्रिफर टु फर्म Cu+2 बिकज अक्सिडाइज फर्म हो नि त Cu2 plus त. अन्त इनर्ट भ्यालु लो हायर भयो भने त रिड्युस्ड फर्म नै मोर स्टेबल हुन्छ. यानी कपर त Cu नै हुनु प्रिफर गर्छ. अन्त कपर Cu नै हुनु मन गर्छ अनि ठिक्कै पट पनि Cu को नै हो भनेपछि त यो स्टोरेज त नानी हो जीवनभरि राख्दाखेरि पनि 100 years सम्म राख्दाखेरि पनि कुनै चुने उयो नै स्थिति नै आउँदैन. किनभने कपर त Cu नै हुनु मन गर्छ नि त. अनि पट पनि Cu कै हो भनेपछि इट विल नट डिजोल्भ. Cu2 plus बनिँदैन, डिजोल्भ हुँदैन. अनि जब डिजोल्भ नै हुँदैन भनेपछि यस यु क्यान इजिली स्टोर दिस वान. Okay, so reverse ZnSO4 लाई कपरको पटमा चाहिँ राख्नु सक्छौ नो प्रब्लम बट कपर सल्फेट लाई चाहिँ जिंकको पटमा राख्नु चाहिँ इट इज नट पोसिबल. Another question for you all. So from the data given below, arrange Mn2 plus, Cr2 plus and Fe2 plus in the increasing order of stability. And यहाँ data चाहिँ दिएको छु मैले inert of Mn. यो data it might not be correct. The data might not be correct तर हामीले चाहिँ यहाँनिर concept मात्रै हो. Okay, this is the concept that I'm just trying to develop in you all. So that is why the data might not be correct. Exact data त अब क्वेशनले दिइहाल्छ तिमीहरूलाई. So हामी चाहिँ यहाँ गर्नु सिक्नु मात्रै हो. Okay, so for that also you all are beginners. So त्यसैकारण चाहिँ you must be giving that table. अघि मैले बनाएको जस्तो टेबल फेरि बनाउने हो. So oxidized form, reduced form and inert value. So which is your oxidized form भन्दा फेरि मैले भने जो माथि छ माथिल्लोपट्टि भएको सो माथिल्लोपट्टि भएको के छ तिमीको Mn3 plus and reduced form चाहिँ Mn2 plus. अघि चाहिँ Mn थियो होला
अघि चाहिँ मेटल थियो होला तर यहाँ चाहिँ Mn2+ रिड्युस मुनि भएको सो Mn2+ एन्ड भ्यालु छ 1.5 भोल्ट अर्को क्रोमियमको लागि Cr3+ या Cr2+ भ्यालु छ -0.8 भोल्ट and for iron this is Fe3+ yeah Fe2+ and the value is 1.2 volt. Okay, now after giving this data, refer this question properly. Arrange Mn2+, Cr2+, and Fe2+ in the increasing order of stability. अन्त यो तीनैवटा चाहिँ कहाँनिर छ भन्दा चाहिँ इट इज द रिड्युस फर्म द्याट वी आर टकिङ अबाउट नो सो रिड्युस फर्म हो किनभने +2 भनेको त रिड्युस फर्मको स्टेबिलिटीको कुरा हो अन्त यो तीनटामा चाहिँ इन द इन्क्रिजिङ अर्डर अफ स्टेबिलिटी अरेन्ज गर भनेको छ यो रिड्युस्ड फर्महरू जो पनि छ अब यहाँ चाहिँ यो रिड्युस्ड फर्म भयो समटाइम्स त्यो अक्सिडाइज फर्म पनि हुनसक्छ म यहाँनिर चाहिँ डाटाले नै बताए कि जो रिड्युस्ड फर्म भयो and the reduced form चाहिँ यसको order of stability चाहिँ हामीले लेख्नुपर्छ and the E0 value ले नै suggest गर्छ higher the value of E0 यो तीनटामा सबभन्दा highest value चाहिँ 1.5 हो भनेपछि त्यसको लागि reduced form भनेको नै Mn3+ हैन Mn2+ चाहिँ के छ भन्दा सबभन्दा stable छ भनेको हो नि त भनेपछि this is a clear indication that more the higher the value of E0 भने त्यसको लागि reduced form सबभन्दा stable हुन्छ भने अन्त जसको फेरि lower the value of E0 भयो भने त त्यसको reduced form त फेरि least stable हुन्छ नि किन त्यसको लागि त oxidized form पो more stable हुन्छ त lower the value of E0 भने त oxidized form is more stable भनेपछि लोअर भ्यालु त यो हो भनेपछि यसको लागि अक्सिडाइज फर्म यानी कि Cr+3 चाहिँ मोर स्टेबल छ तर यसको लागि त्यसमा रिड्युस फर्म Cr2+ त लिस्ट स्टेबल छ कि छैन अन्त क्वेशनले त हामीलाई त +2 मात्रै भनेको छ यु क्यान जस्ट रिफर ओभर हियर Mn2+, Cr2+ एन्ड Fe2+ भनेको त रिड्युस फर्मको कुरा गरेको अनि रिड्युस फर्ममा Mn2+ मस्ट स्टेबल रहेछ भने द लिस्ट स्टेबल इन +2 मा एकदम +2 मा नै चाहिँ को हो भन्दाखेरि चाहिँ obviously Cr2+ हुन्छ सबभन्दा लिस्ट स्टेबल किनभने क्रोमियम त +2 मा त हैन नि +3 अक्सिडाइज फर्ममा पो स्टेबल हुन्छ त किनभने E0 भ्यालु लोअर छ हैन दैट इज व्हाई Cr2+ चाहिँ लिस्ट स्टेबल हो इन्क्रिजिङ अर्डर अफ स्टेबिलिटी भनेको Cr2+ फर्स्टमा यो भन्दा अलिकति ज्यादा हुन्छ Fe2+ अनि सबभन्दा स्टेबल चाहिँ हुन्छ Mn2+ भन्ने कुरा ओके सो यसरी पनि बिस्तारै बिस्तारै यो पनि टेक्निक लगाउनु पर्छ तिमीहरूले हायर भ्यालु हुँदा रिड्युस फर्म मोर स्टेबल हुन्छ भनेपछि अर्डर पनि लेख्न सिक्नुपर्छ तिमीहरूले अब मैले एउटा यसको कुरा गरिदिए एमएस मोर स्टेबल यो छ भने अरु तिमीहरूले प्रेडिक्ट गर्न सक्नु पर्यो अन्त त्यसरी नै समटाइम्स यही क्वेशनमा फेरि भन्यो रे नि त अरेन्ज यो भनेन रे Mn2+, Cr2+ र Fe2+ भनेन रे सपोज यहाँनिर +3 को कुरा गरे Mn3+ भन्यो रे Mn3+, Cr3+ एन्ड Fe3+ भन्यो भने चाहिँ तिमीहरूको अर्डर अफ स्टेबिलिटी चाहिँ के हुन्छ इन्क्रिजिङ अर्डर अफ स्टेबिलिटीमा सबभन्दा स्टेबल त यो हो नि त +3 मा त अक्सिडाइज फर्ममा त किनभने लोअर द भ्यालु अफ E0 भने त its oxidized form is more stable सबभन्दा लोअर भ्यालु यो भनेपछि Cr3+ चाहिँ मोस्ट स्टेबल छ भने द लिस्ट स्टेबल चाहिँ अब चाहिँ Mn3+ हुन्छ किनभने Mn त Mn2+ मा स्टेबल छ भने Mn3+ मा लेस स्टेबल हुन्छ दैट इज व्हाई द अर्डर विल बी Mn3+ यो भन्दा अलिक ज्यादा हुन्छ Fe3+ एन्ड सबभन्दा ज्यादा चाहिँ हुन्छ Cr3+ बट दिस इज बेस्ड अन द डाटा है मैले यो जुन चाहिँ डाटा दिएको छु यसको बेसिसमा हो यो अर्डर कहिले रङ पनि हुन सक्छ तर मैले त्यसलाई डाटा चाहिँ करेक्ट दिएको छ भने त अरु पनि हुन सक्छ इट डजन्ट म्याटर्स ओके हामीले यहाँ कन्सेप्ट सिकाएको मात्रै हो तिमीहरूलाई मैले सो कन्सेप्ट चाहिँ यो हो भ्याल्यु डिफरेन्ट छ भने अभियसली अर्डर पनि डिफर गर्छ नो प्रब्लम एट अल ओके बट द कन्सेप्ट यो हो तिमीहरूको जहिले पनि यो कुरा बुझ्नुपर्छ तिमीहरूले ओके सो +2 मा इन्क्रिजिङ अर्डर अफ स्टेबिलिटी चाहिँ यो +2 अक्सिडेसन स्टेटमा तर +3 मा चाहिँ जहिले पनि यो मुनिको अर्डर हुन्छ